के भएको भने एकजना नगर प्रहरी आएर अलिकति हप्काउने शैलीमा चाहिँ मेयरले भेट्न खोजेका छन् भनेर 81 नगर प्रहरी आए होइन, अनि यहाँको नेता को भनेर भने, अनि नेतृत्वकर्ता को भनेर भने, साथीहरूले चाहिँ मलाई देखाइदिनु भयो होइन। अनि मैले चाहिँ के भने उहाँलाई वार्ता गर्ने हो भने, संवाद गर्ने हो भने त मैले एक्लैले गरेर हुँदैन होइन। हाम्रो अभियानकर्ताहरू जसको कानुनी विशेषज्ञता छ होइन, उहाँ स्वतन्त्र हुनुहुन्छ तर उहाँको कानुनी विशेषज्ञता छ, सहरी व्यवस्थापनमा केही विशेषज्ञता छ, यो एउटा दुईवटा साथीहरू साथमा लिएर वार्ता गर्दा राम्रो हुन्छ, मलाई आधा घन्टा दिनुहोस् भनेर विनम्र अनुरोध गर्दाखेरि चाहिँ के भन्छ, त्यसो भए मेयरले भेट्दैन भनेर अर्को नगर प्रहरीले आएर प्रतिक्रिया जनाइदिए होइन। अनि भित्र गएर चाहिँ यो प्रोपोगेन्डा मचाउने काम भएको छ होइन। भोलि हामीले चाहिँ देशको सम्भावित प्रधानमन्त्रीको रूपमा देखेका युवा अनुहार, उहाँबाट यस्तो प्रतिक्रिया आउँदाखेरि चाहिँ, यस्तो किसिमको स्टेटस आउँदाखेरि होइन, यस्तो किसिमको सनक देख्दाखेरि त दुःख नै लागेको छ, निकै दुःख लागेको छ, अचम्मित भएका छौँ हामी। तपाईँको अब के भन्छ, बोलाउन के भनेर बोलाउन आएको भनेर कुरा हो नि त होइन। तपाईँको वार्ता भन्ने कुरा त प्रपर ढङ्गले बस्नु परेन त होइन। तपाईँको कस्तो च्याचुर खान आएर आएको बोलाएको जस्तो हो होइन। यो त कस्तो भने तपाईँको टेबलमा बस्ने हो नि होइन, तपाईँको निष्कर्ष निकाल्ने किसिमले बस्ने हो होइन। भित्र बोलाएर ए के छ कस्तो ल ठिक छ भनेर निस्किने त होइन नि होइन। त्यही भएर यो कस्तो भने, वार्ता त चौरमा हुन्छ, तपाईँको राष्ट्र सभागृहको पार्किङ लटमा वार्ता हुन्छ, त्यहाँ त गुन्डागर्दी हुन्छ होला बरु पार्किङ लटमा होइन। त्यही भएर तपाईँको आधा घन्टा समय माग्दाखेरि पनि साथीहरू जम्मा भएर राम्रोसँग कुरा राख्न होइन, उहाँले त्यो दिन सक्नु हुँदैन भने त उहाँमा त्यो लोकतान्त्रिक संस्कारै देखिएन होइन। अहिलेसम्म भएको छैन। यदि तर के भन्छ भने, हामी वार्ता गर्न पनि तयार छौँ, कुरा गर्न पनि तयार छौँ होइन। मागेको त के हो त, हिजो उहाँले जुन कुरा चुनाव अगाडि भन्नुभएको थियो त्यही कुरा मागे त हो नि होइन। उहाँकै नीतिअनुसार होइन, उहाँले देख्नुभएको भिजनअनुसार व्यवस्थापन हुनु पऱ्यो भने होइन, नयाँ कुरा भने होइन। त्यही भएर उहाँले फेरि बसौँ भनेर 2-3 घन्टा मात्रै समय दिनुभयो भने म साथीहरूलाई बोलाउँछु, हामी बस्न तयार छौँ होइन। तपाईँको यस्तो नि त, अब तपाईँको के भन्छ, इन्जिनियरलाई बोलाएर उपचार गर भनेर हुन्छ त, डक्टर चाहिएन होइन। अब म एउटा अभियानकर्ता हुँ होइन, मेरो कानुनी ज्ञान सीमित हुनसक्छ होइन। कुन प्रावधान कसरी कहाँ संविधानले के अधिकार दिएको छ त्यसको राम्रो व्याख्या गर्न सक्ने त हाम्रो यहाँ उभिएका जुन अभियानकर्ता वकिलहरू हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ जुन कुनै पार्टीमा आबद्ध हुनुहुन्न, कुनै ठाउँमा लाग्नु भएको छैन, उहाँहरू विशेष राम्रो होइन त, तपाईँ नै भन्नुहोस् न।